53 वर्षका उद्धव परियारले 16 वर्षको उमेरदेखि काठमाडौँमा भारी बोकेर जीवन धानिरहेका छन्। अवस्था सामान्य हुँदा उनले कहिले 1000, कहिले 1200, कहिले 4-5 सय कमाउँथे। तर लकडाउनले हाँस्नु न रुनुको परिस्थिति सिर्जना गरिदिएको छ। उनी टेबालमा डेरा गरी बस्छन्। जहाँ कोरोनाका कारण 2 जनाले ज्यान गुमाइसकेका छन् भने धेरै मानिसहरू संक्रमित भएको अनुमान गरिएको छ। उद्धवको साँगुरो कोठामा सामाजिक दूरीको नियम पालना गर्न असम्भव छ। त्यसमाथि दैनिक गुजाराको झोह गर्न निस्कनु पर्ने बाध्यता छ। उद्धवले काम नपाए पनि जन्मजात अपाङ्गता भएकी उनकी श्रीमती कामका लागि बाहिर निस्किएकी छिन्। पैसा कमाउनु भन्दा पनि अहिले खानालाई हामीले एकदम गाह्रो छ। सबैभन्दाखेरि मेरो जान अपाङ्ग छ, अलिअलि त्यहाँ एकजनाले त्यो अलिकति भाँडा मारिदिन्छु भनेर पठाएर बोलाएको छ, गएको छ। अब 2-4 पैसा अब ल्याउला होइन। अनि अब चाहिँ अब जान देखानमा थका पर्नुहुन्थ्यो, अपाङ्ग छ मेरो जान, खुट्टा यो खुट्टा यस्तो छ, त्यो पनि अब समस्या अलाउने कमाइ छैन भनेर गएको हो। के गर्नु सर, गर्ने अब एउटा चाहिँ अब मोबाइल किन्न सकेको छैन छोरीलाई अनलाइनबाट पढाउन, भइरहेको छ। अब मोबाइल किन्न सकेको छैन सर, मोबाइल बोक्छु म, सानो खालको मोबाइल, ठुलो मोबाइल छैन। गाह्रो बनाएको 2 सन्तानलाई राम्ररी पढाउनु उद्धवको लक्ष्य हो, तर कोरोनाले बाँच्नै मुस्किल पारिरहेको छ। रातमा 5 किलो चामल पाइएको थियो, त्यही हो। एउटा उहाँ विदेशबाट चाहिँ 3000 रुपियाँ पैसा पठाइदिनु भएको थियो, कि दक्षिण कोरियाबाट, त्यस्तै पत्रकार सरहरू ल्याएर बाँडिदिनु भएको थियो। 3 जनालाई चाहिँ 3000 रुपियाँ भनेर दिनुभएको थियो, त्यो खाइयो, पाएको भने त्यति हो सर। पहिलाकोमा केही वर्ष मलेसिया बसे पनि आम्दानी राम्रो नभएपछि नेपाल फर्किएर भरिया कर्ममा लागेका उद्धवका कान्छा भाइ पनि अहिले बेरोजगार जस्तै छन्। अब हामीलाई त के रोडमा बसिन्छ, अब लकडाउन भन्ने थाहा छैन किन बस्यो, तिमीहरूलाई कहाँबाट भारी पाउँछ भनेर भन्ने, त्यही हो, नबस यहाँ भिडभाड नगर भन्छ। त्यही बिहान बेलुका यसो काम आउँछ कि बोक्ने काम भनेर बस्यो हो, मलेसिया गएर आएको हो, म पनि त्यति कमाइ नगरेर फर्केर आएको, काम गाह्रो, सेलरी कम थियो, 500-600 अब त्यही भित्रमा खानु पर्ने, घरमा पठाउनु पर्ने, नपुगेर फर्केको। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल IVF। काठमाडौँ महानगरपालिका 22 का वडा सदस्य तथा समाजसेवी चन्द्रमान तुलाधर कोरोनाले निम्न वर्गका मानिसहरूलाई निकै समस्या पारेको बताउँछन्। पोहोर भन्दा यो एरियामा अहिले पोहोर त अब हामीले यो आफै वडा अन्तर्गतले त तपाईँको PCR टेस्ट गराएको थिएँ, त्यसमा आकलन गर्न सकियो यति छ भन्ने कुरो थाहा भयो होइन। यसमा अब त्यो पनि आइरहेको छैनन् अहिले नगरपालिकाबाट, त्यो पनि अहिले कार्यक्रम अहिले अब बिस्तारै चाहिँ होला, अहिलेसम्म आजसम्म जुन इन्टरभ्यू दिएसम्म भएको छैन। तर यो टोलो मैले थाहा भएको पनि तपाईँको यहाँ धेरै नै पोजिटिभहरू आइसकेका छन् र 2-3 मान्छेको अहिले डेट पनि भइसकेको छ। नहुनेहरूलाई पनि हामीले क्लब र वडा मिलेर चाहिँ नि अब कसरी सक्छ त्यसलाई सहयोग गरेर चाहिँ नि सहयोग गर्ने भन्ने आज भर्खर चाहिँ नि मिटिङ सुरु भएको छ। मेरो विचारमा अब वडाको पनि चाँडै होला र क्लब र वडा चाँडै उहाँ जस्तोहरूलाई अब त्यो अब राहत दिने र होइन अब तपाईँको अब कुनै बिरामी भयो भने अब पहिला आफ्नो ठाउँमा आफै बस्ने एउटा चाहिँ नि व्यवस्था गर्ने भन्ने, आइसोलेसनको व्यवस्था गर्ने भन्ने चाहिँ अब कुरा भइरहेको छ र हुन्छ चाँडै नै। हल्दी, हनी, तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी। अब धेरै नै छन् अहिले यहाँको समस्याहरू चाहिँ अब बिस्तारै अब मेरो विचारमा सुरु हुँदैछ। अब किन भन्दाखेरि अब भर्खर सुरु भएको छ, अब धेरै टाइम भएको छैन, अब बिस्तारै अहिलेसम्म त सबैले खालि कुरा भएको कारण त्यति आवाज उठिरहेको छैनन्, अब बिस्तारै बिस्तारै चाहिँ अब उठ्दै आउँछ होला भन्ने मलाई चाहिँ लाग्छ। Thank you.